Hello and welcome everyone. आजको भिडियोमा चाहिँ हजुरहरूलाई म all about the French tip, the different type of French tip अनि त्यसको साथसाथै चाहिँ हजुरहरूलाई म नेल्सको टर्मिनोलोजी चाहिँ एकदम क्लियर हुने गरी मैले थ्योरी प्लस प्र्याक्टिकल पनि हजुरलाई देखाउने छु। ल साथीहरू, आजको चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ साइड टु साइड ओर लेफ्ट साइड अफ नेल एन्ड राइट साइड अफ नेल यो भनेको चाहिँ के हो भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई साइड टु साइड, लेफ्ट साइड अफ नेल, लेफ्ट स्लप, राइट स्लप भनेको के हो भनेर हल्का चाहिँ हजुरहरूलाई हल्का छुवाएको मात्र थिएँ र आज चाहिँ म हजुर टोटल डिटेल्ली डायग्राम गरेर हजुरहरू स्क्रिनसट लिनु होला नोटको लागि। नोट चाहिँ किन बनाउनुपर्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई कहिलेकाहीँ याद होस् फेरि होइन रिभाइज गर्दाखेरि र हजुरहरूलाई यो फ्युचरमा धेरै पनि हेल्प गर्छ यो नोटहरूले चाहिँ। सो एकदम हजुरहरू चाहिँ राम्रो क्लिन नोट बनाउनु होला। ल आज साइड टु साइड, लेफ्ट साइड अफ नेल एन्ड राइट साइड अफ नेल भनेको के हो भन्दाखेरि चाहिँ जस्तै यो फिगर भयो, यो चाहिँ एउटा मैले स्क्वायर सेपको नेल बनाएको छु र यतापट्टि भनेको लेफ्ट स्लप एन्ड राइट स्लप है, अथवा यसलाई चाहिँ राइट एङ्गल लेफ्ट एङ्गल पनि भनेर बुझ्न सकिन्छ, देख्न सक्नुहुन्छ। यो र यति भागलाई चाहिँ भन्छ है। अनि अब माथिकोलाई चाहिँ हामी के गर्नु, फाइलिङ गर्दाखेरि फ्रन्ट अथवा स्ट्रेट है, हामीले जब स्क्वायर सेप निकाल्नुपर्छ त्यति बेला सबभन्दा सुरुमा लेफ्ट स्लपमा चाहिँ हामीले फाइलिङ गर्नुपर्छ र राइट साइडमा चाहिँ हामीले फाइलिङ गरेर चाहिँ हाम्रो फ्रन्ट अथवा स्ट्रेटमा चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ है। सो बुझ्नु भएर मैले हजुरहरूलाई भन्न खोजेको, र यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट डाउन गर्नु होला है। अनि अब हाम्रो सेकेन्ड थ्योरी भनेको चाहिँ 0 डिग्री। 0 डिग्री भनेको के हो? 0 डिग्री टर्मिनोलोजी भनेको के हो? नेलमा, नेल सेक्टरमा नेल आर्टिस्ट भएर के हो भनेर कसैले तपाईँलाई सोधो अथवा तपाईँलाई कसैले इन्टरभ्यू दिनु जाँदाखेरि नि हजुरहरूलाई आएन भने चाहिँ हजुर डाइरेक्ट फेल हुनुहुन्छ। त्यही भएर चाहिँ हजुरहरूलाई नेल टर्मिनोलोजी चाहिँ आउनै पर्छ भनेर चाहिँ मैले हजुरहरूलाई यसरी हजुरहरूको लागि चाहिँ मैले नोट बनाउँदै एक्सप्लेन गरिरहेको छु। र अब 0 डिग्री भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै नेलको तल भाग जब हामी स्क्वायर सेप बनाउँछौँ है, आल्मोन्ड सेप बनाउँछ हामीलाई नेलको 0 डिग्रीमा नि फाइलिङ गर्नुपर्ने हुन्छ। 0 डिग्री भनेको जस्तै पिक्चरमा चाहिँ 0 डिग्री तल मैले देखाइदिएको छु तर यहाँ बुझ्नुहुन्न। सो 0 डिग्री भनेको जस्तै यो नङ भयो, यो नेल भयो, हामीले अब फाइलिङ गर्दैछौँ। अब यहाँ सबै हाम्रो सेप भइसक्यो तर सेपको लागि अब यो तल पनि त हामीले फाइलिङ गर्नुपर्ने हुन्छ। यसलाई स्ट्रेट गर्नलाई एउटै लेभलमा मिलाउनु पर्यो, एउटै लेभलमा मिलेन भने फेरि खोक्रो खोक्रो के भन्छ त्यसलाई, त्यस खोक्रो अलिकति घोप्टेको जस्तो देखिन्छ हो। त्यही भएर चाहिँ 0 डिग्री 0 डिग्रीले फाइलिङ गर्नुपर्छ। यहाँ तल राखेर चाहिँ फाइलरले फाइलिङ गर्नुपर्छ र यो तल एरियालाई चाहिँ 0 डिग्री भन्छ। 0 डिग्री भनेर हामीले दिमागमा राख्नुपर्ने हुन्छ है। ल 0 डिग्री पनि बुझ्नुभयो। अब 0 डिग्री पछि भनेको 360 डिग्री, यो चाहिँ एन्टी क्लक वाइज है। अब 360 डिग्री भनेको चाहिँ हामीले जब हामी राउन्ड सेप बनाउँछौँ नेलको त्यति बेला हामीले 360 डिग्रीमा चाहिँ लगेर चाहिँ हामीले नेल सेप गर्नुपर्ने हुन्छ बाई द हेल्प अफ फाइलर। अब जस्तै 360 डिग्री भनेको चाहिँ हजुरले फाइलर भयो है, यो फाइलर भयो मेरो। अब यस्तरी लानु पर्यो क्या, यस्तरी लानु पर्यो, मैले यहाँदेखि यस्तरी लानु पर्यो घुमाएर 360 डिग्रीमा लानु पर्यो हो। यसलाई चाहिँ 360 डिग्री भन्छ। हामी जब फाइलरले हाम्रो नेलको सेप हामीले राउन्ड बनाउँदैछौँ भने चाहिँ 360 डिग्रीमा माथि चाहिँ हामीले इन अर्डर टु गेट राउन्ड सेप 360 डिग्रीमा चाहिँ हामीले फाइलिङ गर्नुपर्छ। सो 360 भनेको नि बुझ्नुभयो होला। अनि त्यसपछि आयो भी सेप है। भी सेप भनेको चाहिँ स्टिलेटो सेप बनाउँदाखेरि एकदम इजी छ यो भी सेप र एकदम छिटो पनि हुन्छ हामीले सेप बनाउँदाखेरि। यो चाहिँ एकदम माउन्टेनको चुचो हुन्छ नि त्यस्तै चुचो सम्झिनुहोस्, अथवा हामी केटीहरूको प्रायः हिलाउँदाखेरि तलको हिल चुचो हुन्छ नि हो, त्यो पनि सम्झिनुहोस् र हजुरहरूलाई एकदम दिमागमा यो सबैलाई बस्छ, मलाई थाहा छ। यो भी सेप चाहिँ स्टिलेटो सेप पनि हो र स्टिलेटो सेप के हो भने भी सेप सम्झिहाल्नु क्या। तपाईँलाई कसैले स्टिलेटो सेप बनाइदिनु भन्यो भने चाहिँ भी सेप भनेर सम्झिनु होला। ल अब आजको सेपको बारेमा टर्मिनोलोजीको बारेमा चाहिँ हजुरहरूले यति कुरा चाहिँ जान्नु नै पर्ने हुन्छ। यदि हजुरहरूलाई यति कुरा थ्योरीहरू थाहा भयो भने चाहिँ हजुरहरूलाई फ्युचरमा चाहिँ काम गर्दाखेरि अथवा हजुरको इन्टरभ्यूमै हजुरहरू चाहिँ एकदम तपाईँहरूको चाहिँ 100% चाहिँ हजुरहरू पास हुन सक्नुहुन्छ। र अब अर्को भनेको चाहिँ हाम्रो आयो त साथीहरू फ्रेन्च टिप है, टाइप अफ फ्रेन्च टिप। ल अब भी कट सबभन्दा सुरुमा भनेको फ्रेन्च टाइप कतिवटा हुन्छ? 5वटा हुन्छ जम्मा है।
हजुरहरूलाई चाहिँ म टाइप्स अफ फ्रेन्च आर्ट सिकाउँदैछु र एकदम ध्यान दिएर हेर्नु होला र एकदम इजी र एकदम फन टाइपको पनि छ किनभने यो त आर्ट हो नि त आर्ट भन्ने बित्तिकै एकदम मलाई चाहिँ रमाइलो लाग्छ र सबभन्दा सुरुमा चाहिँ हाम्रो भी कट फ्रेन्च है यो भी भनेको चाहिँ यस्तै मैले चाहिँ नङ बनाएको साथीहरू कन्फ्युज नहुनुहोस् नङ बनाएको हो नङमा यो भी सेपमा हुन्छ है भी बुझ्नुभयो नि अब कस्तो हो भन्दा यही हो यो भी सेपमा हो यो देख्नुभयो नि यो भी सेपमा हो यो जुन छ यो चाहिँ भी सेपमा हो है यो भी सेप भयो यो भी सेप भयो अब डिप भी कट फ्रेन्च पनि हुन्छ अब भी कट फ्रेन्च र डिप भी कट फ्रेन्चमा के फरक छ भने डिजाइन एउटै हो तर यसको डिप हुन्छ क्या यो भी कट फ्रेन्च भनेको चाहिँ नर्मली ठिक्क मिडियममा हुन्छ भने चाहिँ डिप भी कट फ्रेन्च भनेको चाहिँ एकदम लामो लामो खालको हुन्छ जुन मैले कालो कालो सेडर गरेको छु नि देख्न सक्नुहुन्छ एकदम माथिसम्म आएको छ र तल चाहिँ यहाँ यसको चाहिँ खाली छ धेरै छ खाली यसको भन्दा नि धेरै चाहिँ यसको खाली छ र अब यसलाई नेलमा हेर्नुहुन्छ भने चाहिँ नेल प्लेटमा हेर्नुहुन्छ भने चाहिँ मैले यो बनाएको छु हेर्नु सक्नुहुन्छ हजुरहरूले कति डिफ्रेन्स छ भनेर यो अलिकति मोटो मोटो खालको छ र अलिकति यो ठिक्कको बनाएको छ यो भनेको चाहिँ तर डिप गएको छ क्या डिप गएको छ हेर्नुहोस् त हजुरहरूले डिफ्रेन्स के हो भनेर थाहा पाइसक्नुभयो र है हजुरहरूले डिफ्रेन्स के हो भनेर देखिसक्नु भएको छ भी कट फ्रेन्च र डिप भी कट फ्रेन्चमा ल अब हाम्रो अर्को भनेको ट्यापर्ड स्क्वायर फ्रेन्च भनेको चाहिँ कस्तो हो भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरहरूले मैले डायग्राम पनि बनाइदिएको छु मैले त ड्रइङ गरी गरी हजुरहरूलाई देखाइदिरहेको छु यो भनेको चाहिँ टक्क चारपाटे जस्तै हुन्छ तर हल्का साइड साइडमा चाहिँ त्यो नेकमा हामी लुगाहरू केटीहरूको लुगा हुन्छ नि कुर्तामा म्याक्सिममहरूको डिजाइन अलिकति कटिङ खालको हुन्छ नि यु टाइपको तर अलिकति कटिङ टाइपको कट भएको हो ट्यापर्ड सेप फ्रेन्च भनेको चाहिँ त्यस्तै हो त्यही सम्झिनु होला सजिलोको लागि चाहिँ ट्यापर्ड स्क्वायर फ्रेन्च मेक ट्यापर्ड स्क्वायर फ्रेन्च डिजाइन भनेर कसैले भन्नु भने हजुर कन्फ्युज चाहिँ नहुनु होला सम्झिनु होला कि यो लेडिजहरूको त्यो कटिङ गर्ने हुन्छ नि त्यो कुर्ताको हल्का तर कट गरेको हुन्छ चुचो चुचो कट हुन्छ नि यु सेपको हुन्छ भनेर सम्झिनु होला तपाईँहरूको दिमागमा आइहाल्छ र अब यसलाई प्लेटमा चाहिँ आर्ट गरेर मैले हजुरहरूलाई चाहिँ सिकाउनु भनेर हेर्नु सक्नुहुन्छ ल यो चाहिँ हो है ट्यापर्ड स्क्वायर नेल आर्ट यो चाहिँ हो यो देख्न सक्नुहुन्छ यी ओपन ओपन छ साइड साइडमा तर साइड साइडमा कुनामा चाहिँ चुचो साइड साइडमा चाहिँ चुचो चुचो छ र एउटा कटिङको जस्तै छ है ट्यापर्ड स्क्वायर फ्रेन्च चाहिँ र एकदम राम्रो पनि छ यो चाहिँ मैले ब्ल्याकमा बनाएको छु हजुरहरूले व्हाइट पनि बनाउन सक्नुहुन्छ र अब अर्को आयो स्लोप फ्रेन्च ओर डायगोनल यो भनेको चाहिँ एकदम इजी छ यो चाहिँ मैले दुईवटा नेल बनाएको एक्जाम्पल हजुरहरूले नेल डिजाइन गर्दाखेरि चाहिँ दुईवटा अम्लामा मिलाएर जोडाएर गर्नुभयो भने चाहिँ एउटै लाइक पेयर अफ डिजाइन जस्तै हुन्छ सो यसलाई चाहिँ स्लोप फ्रेन्च अथवा डायगोनल पनि भन्छ अब यसको लागि डिजाइन चाहिँ हेर्न सक्नुहुन्छ मैले यो दुईवटा बनाएको छु यो दुईवटामा हेर्नुहोस् त अम्ला भएको भए यस्तो हुन्थ्यो अनि यस्तो हुँदाखेरि चाहिँ देखिन्थ्यो नि त नङमा यो दुईवटा हो है डायगोनल फ्रेन्च भनेको चाहिँ ल अब हामी अन्तिममा आइसक्यौँ 5मा भनेको यु सेप त हजुरहरू सबैलाई थाहा छ होला एकदम इजी सेप पनि हो र यु सेप पनि पातलोमा पनि हुन्छ र मोटोमा हुन्छ र मिडियममा पनि हुन्छ है यु सेप पनि र मैले चाहिँ यु सेप चाहिँ मिडियममै बनाएको छु देख्नुभयो होला ल आज चाहिँ हजुरहरूलाई मैले हजुरहरूको लागि चाहिँ यति इन्फर्मेसन चाहिँ हजुरहरूलाई मैले प्रोभाइड गरिरहेको छु आई होप हजुरहरूले नोट बनाउनुहुन्छ राम्ररी है आफूले नयाँ कुराहरू सिक्नुभयो होला आई होप हजुरहरू सबैलाई चाहिँ क्लियर भयो कतिवटा हाम्रो डिफ्रेन्ट टाइप्स अफ नेल डिजाइन पनि हुन्छ जस्तै यो फ्रेन्च डिजाइन भयो फ्रेन्च डिजाइनमा पनि धेरै खालको डिजाइन हुन्छ जम्मा 5वटा मैले हजुरहरूलाई सिकाएको छु पढाएको छु आज आई होप हजुरहरूले बुझ्नुभयो होला र एउटा रिक्वेस्ट चाहिँ प्लिज हजुरहरू एकदम राम्रो क्लिन नोट बनाउनु होला जसले चाहिँ हजुरहरूलाई फ्युचरमा अपलोडको लागि या आफै काम गर्छु भन्नुभयो भने पनि एकदम प्रोफेसनल्ली चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ र हजुरहरूले नलेज लिनुहुन्छ जति नलेज लिनुहुन्छ हजुरले जति थ्योरी एज वेल एज प्र्याक्टिकल लिनुहुन्छ हजुरलाई त्यति नै बेनिफिट छ र हजुरहरूको टाइम चाहिँ जहिले पनि युटिलाइज गर्नु होला र साथसाथै हजुरले जति पनि सिक्नुहुन्छ त्यो कुरा पनि युटिलाइज गर्नु होला प्र्याक्टिकली सो यति भन्दै चाहिँ म धेरै बोल्दिनँ फेरि कति पक्क गरेको भन्नुहुन्छ होला मनमा नै है र साथीहरू आजको लागि चाहिँ हजुरको लागि यति नै म नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टपिक लिएर आउने नै छु र धेरै दिनसम्मको लागि बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ